हुन्छ। मुटु झङ्कृत भए झैं लाग्छ र नयन रसाउन थाल्दछ। नेपाल र नेपालीलाई शान्त, समृद्ध, खुशी र सुखी राख्न चाहने राजा वीरेन्द्रको जन्मदिन पुस 14 गते। त्यसैले उनीप्रति श्रद्धा राख्ने सबैले यो दिनलाई महत्वपूर्ण मान्ने गर्दछन् र बारम्बार प्रश्न गर्छन्, किन मारिए राजा वीरेन्द्र? कसले मार्यो उनलाई? 2050 साल जेठमा तत्कालीन सांसद तथा विपक्षी दल एमालेका महासचिव मदन कुमार भण्डारीको निधन प्रति दुःख व्यक्त गर्दै राजा वीरेन्द्रले दिएको समवेदना सन्देशमा भण्डारीलाई समर्पित राष्ट्रवादी तथा सिद्धान्तवादी राजनीतिज्ञ भनिएको छ। राजा वीरेन्द्रको व्यक्तित्व बारे एउटा लेखमा संक्षिप्त चर्चा गर्न सकिएला, तर सम्पूर्ण योगदान र बहुआयामिक पक्ष बारे थोरै शब्दमा विशद चित्रण गर्न सम्भव छैन। 2002 पौष 14 गते तत्कालीन युवराज महेन्द्र तथा युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहका ज्येष्ठ सुपुत्रका रूपमा नारायण हिटी राजदरबारमा जन्मिएका वीरेन्द्रले प्रारम्भिक शिक्षा भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ स्कुलमा लिएका थिए भने 2016 सालमा उनी ब्रिटेनको इटन कलेजमा भर्ना भएका थिए। ब्रिटेनमा केही वर्ष पढेपछि 2024 सालमा उनी टोकियो विश्वविद्यालयमा भर्ना भए। त्यसपछि उनी हार्वर्ड विश्वविद्यालयमा भर्ना भए अनि हार्वर्ड विश्वविद्यालयमा पढ्न थाले। डिन प्राइस, हेनरी किसिन्जर, कार्ल डचेस, ई राइस आवर, जोन केनेज, ग्रालब्रेथ लगायतका प्राध्यापकबाट प्राप्त ज्ञानले उनको जीवनमा ठूलो प्रभाव पारेको देखिन्छ। हार्वर्डको अध्ययनपछि वीरेन्द्रले एसिया, ल्याटिन अमेरिका, युरोप, क्यानाडा र अफ्रिकी राष्ट्रहरूको भ्रमण गरेर त्यहाँका राष्ट्राध्यक्ष, वरिष्ठ राजनीतिज्ञ, विद्वान, विदुषी आदिसँग भेट गरे। त्यो पनि अध्ययनकै एउटा पाटो थियो। 2028 साल माघ 17 गते राजा महेन्द्रको असामयिक स्वर्गारोहण भएपछि युवराज वीरेन्द्र नेपालका राजा भए। राष्ट्रियता, विकास र प्रजातन्त्रलाई मुख्य आधार बनाएर उनले शासनको भागडोर सम्हाले। राष्ट्रिय स्वतन्त्रता सदैव अक्षुण्ण रहोस् भन्ने अभिप्रायले उनले देशवासीलाई लगातार घचघचाइरहे। 2031 फागुन 12 गते श्री 5 वीरेन्द्रको शुभ राज्याभिषेक दैविक विधि तथा परम्परा अनुसार विशेष सार्वजनिक समारोह बीच बसन्तपुर दरबारको प्राङ्गणमा अवस्थित नासाल चोकमा सुसम्पन्न भयो। विश्वका एकमात्र हिन्दू राजाको शुभ राज्याभिषेकमा सहभागी हुन 60 राज्यका राष्ट्र प्रमुख, सरकार प्रमुख र प्रतिनिधिहरू नेपाल आएका थिए। राजा महेन्द्रले 43 राष्ट्रसँग कूटनीति सम्बन्ध स्थापना गरिसकेकोले धेरै जसो राष्ट्र नेपाल बारे अनभिज्ञ थिएनन्। विश्व मञ्चमा नेपालको भूमिका महत्वपूर्ण हुँदै गएको र नेपालले हजारौं वर्षदेखि बचाएको स्वतन्त्रता, एकता र अखण्डता अन्य देशका लागि समेत उदाहरणीय बनेको सन्दर्भमा त्यसबेला संसारले नेपाललाई सूक्ष्म रूपमा हेरिरहेको थियो। श्री 5 वीरेन्द्रको शुभ राज्याभिषेक समारोहमा अमेरिका, ब्रिटेन, अस्ट्रेलिया, चीन, भारत, इजरायल, इटाली, अल्जेरिया, उत्तर र दक्षिण कोरिया, पाकिस्तान, अफगानिस्तान, इन्डोनेसिया, कुवेत, क्यानाडा, चिली, इराक, जर्मनी, जापान, जोर्डन, टर्की, डेनमार्क, नर्वे, पोल्याण्ड, सोभियत संघ, इरान र न्युजिल्याण्डका प्रतिनिधि उपस्थित भए। त्यस्तै फ्रान्स, बंगलादेश, बर्मा, बुल्गेरिया, भुटान, मंगोलिया, मलेसिया, इजिप्ट, मोरक्को, युगोस्लाभिया, ग्रीस, रोमानिया, लाओस र लेबनानका प्रतिनिधि आएका थिए। त्यस्तै गरी श्रीलंका, सिंगापुर, स्पेन, थाइल्याण्ड, स्विडेन, स्विजरल्याण्ड, हंगेरी र संयुक्त राष्ट्रका प्रतिनिधि पनि समारोहमा सामेल भएका थिए। राजा वीरेन्द्रको शासनकालमा दुईवटा प्रमुख घटनालाई विश्वका संचार माध्यम र कूटनीतिज्ञहरूले धेरै महत्व दिएको पाइन्छ। 2036 सालमा उनले निर्दलीय पञ्चायती व्यवस्थाको लोकसम्मति बुझ्न राष्ट्रिय जनमत संग्रह गराउने घोषणा गरे। त्यस्तै 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको सट्टामा बहुदलीय प्रणालीको पुनर्स्थापना गराए। ब्रिटिश मोडलको संवैधानिक राजतन्त्र स्वीकार गर्ने उनी नेपालका प्रथम राजा हुन्। त्यसैले पश्चिमका संचार माध्यमहरूले समेत उनलाई प्रजातान्त्रिक र उदार राजा भनेका छन्। इतिहास साक्षी छ, ठूल्ठूला घटना दुर्घटनाबाट पाठ सिकेर धेरै राष्ट्रले अस्तित्वको रक्षा गरेका छन्, राष्ट्रिय स्वाभिमान बचाएका छन्, राष्ट्रिय एकताको संरक्षण गर्दै राष्ट्र हितको सम्वर्धन र सम्पोषण गरेका छन्। स्पेन, फ्रान्स र अस्ट्रियाले पटक पटक थिचोमिचो गरेपछि राष्ट्रलाई शक्तिशाली, निस्वार्थ र विवेकशील नेतृत्व चाहिन्छ भन्ने इटालीका जनतामा चेतना आयो। मेजिनीकै समयमा राजा चार्ल्स अल्बर्टले इटालीलाई स्वाधीन तुल्याउन
अस्ट्रियासँग युद्ध गरेका थिए। कस्ट्रोजाको युद्धमा इटाली परास्त भयो। गणतन्त्रवादी नेता मेजेनीले राजालाई सल्लाह दिए, म सहज स्थितिमा राजतन्त्रको समर्थन नगर्ने मान्छे, तर आज राष्ट्र गम्भीर संकटमा छ, त्यसैले म राष्ट्र बचाउन तपाईलाई जुनसुकै मद्दत गर्न तयार छु। नोभोराको युद्धमा पनि राष्ट्र परास्त भएपछि राजाले छोरा भिक्टर इमानुएललाई गद्दी सुम्पिए। उदार हृदयका भिक्टोरले गणतन्त्रवादी नेता मेजेनीसँग मिलेर राष्ट्रियताको रक्षा गर्ने योजना बनाए। राष्ट्रिय एकता र अखण्डता बचाउन मेलमिलापको नीति ल्याए। मेजेनीको सल्लाहमा प्रबल राष्ट्रवादी नेता क्याभरलाई राजाले प्रधानमन्त्री बनाए। उनले इटालीका जनतामा राष्ट्रवादको अपूर्व लहर ल्याए। क्याभरले भने, इटालीय फारादासे, इटाली आफ्नो रक्षा आफै गर्छ। विदेशी हस्तक्षेप विरुद्ध खुल्ला चेतावनी र सन्देश थियो। राजा वीरेन्द्रको शासनकालमा लामो प्रवासी जीवन त्यागेर बीपी कोइराला स्वदेश फर्के। उनले पनि मेजेनीको झैं राष्ट्र संकटमा परेका बेला राज संस्था र प्रजातान्त्रिक संस्थाहरू मिल्नुपर्छ भन्दै मेलमिलापको नीति ल्याए। राष्ट्रिय जनमत संग्रहमा बहुदलीय पक्ष पराजित भए पनि बीपीले जनमत संग्रहको परिणाम सहर्ष स्वीकार गरे। त्यस्तै बीपीलाई क्यान्सरको उपचारका निम्ति अमेरिका पठाउन राजा वीरेन्द्रले लाखौं रुपैयाँ सहयोग गरेको कुरा बीपीका मित्र तथा प्रसिद्ध लेखक भोला चटर्जीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। राजा वीरेन्द्र र बीपी बीचको सम्बन्ध पछिल्ला दिनहरूमा सुमधुर बन्दै गएको थियो भन्ने यो एउटा उदाहरण हो। 30 वर्षसम्म राजा वीरेन्द्रको सामिप्यमा रही निकट सम्बन्ध राख्न सफल डाक्टर यादव प्रसाद पन्त पूर्व अर्थमन्त्री, कूटनीतिज्ञ र राष्ट्र बैंकका पूर्व गभर्नर राजा वीरेन्द्रसँग अत्यन्त प्रभावित थिए। कालिका स्थान काठमाडौँ स्थित निवासमा उनले पंक्तिकारसँग भनेका थिए, कृषि र उद्योगमा प्रगति गर्न सकेनौ भने नेपालको राष्ट्रिय आय माथि उठाउन सकिँदैन भन्ने राजा वीरेन्द्रको धारणा थियो। पन्तले श्री 5 वीरेन्द्रको आर्थिक विकासको अवधारणा शीर्षकको आलेखमा पनि यसको व्याख्या गरेका छन्। 2043 सालमा प्रधानमन्त्री भएका मरिचमान सिंह श्रेष्ठ राजा वीरेन्द्रसँग खुलेर छलफल गर्थे भन्ने कुरा उनका अन्तर्वार्ता र उनीसँगको कुराकानीको प्रसंगमा छर्लङ्ग भएका छन्। 2045 सालमा सेनाले चीनबाट एन्टी एयरक्राफ्ट गन लगायतका सामग्री झिकाउँदा भारतले 15 महिनासम्म नेपाल विरुद्ध नाकाबन्दी गर्यो। भारतका विदेश सचिव एसके सिंह 6 बुँदे प्रस्ताव लिएर आए। अब भारतसँग मात्र हतियार किन्नु पर्ने, भारतको स्वीकृत बेगर कुनै राष्ट्रसँग कूटनीतिक सम्बन्ध राख्न नपाइने, व्यापार र पारवहनमा भारतको स्वीकृति लिनुपर्ने आदि विषय त्यसमा उल्लेख थियो। राजा वीरेन्द्रले सो प्रस्तावबाट नेपालको राष्ट्रिय स्वाभिमान खरानी हुन्छ भन्दै ठाडी अस्वीकार गरिदिए। त्यसपछि भारतले दिल्लीका नेता एवं पत्रकारहरूको हुल पठाए। राजा वीरेन्द्रको एकाधिकार र निरङ्कुशता तोडेर दलहरूका हातमा शासन व्यवस्था ल्याउनुपर्छ भन्दै 2046 सालको जनआन्दोलन सुरु गरायो। चन्द्रशेखर, हरकिशन सिंह, सुरजित, सुब्रह्मण्यम स्वामी, एमजे अकबर लगायतका नेताले राजा वीरेन्द्र तानाशाह हुन् भन्दै नेपालका कैयन नेताले थप्पडी बजाए। बीपीका जेठा छोरा प्रकाश कोइरालादेखि पूर्व प्रधानमन्त्री टंक प्रसाद आचार्य समेत धेरै राष्ट्रवादीहरू 2046 सालको आन्दोलनका पक्षमा थिएनन्। दिल्ली फर्कने बेलामा तत्कालीन भारतीय विदेश सचिव एसके सिंहले राजा वीरेन्द्रले भारतको प्रस्ताव अस्वीकार गरेकोले उनले अत्यन्त ठूलो दुष्परिणाम भोग्नु पर्ने बताउँदै विमानस्थलमा उनी निकट केही व्यक्तिलाई 6 बुँदेको सट्टामा त्यसको डबल 12 बुँदे प्रस्ताव ल्याएर एक दिन नेपालको राजतन्त्र ढाल्ने चेतावनी दिएको बताइन्छ। भनिन्छ राजा वीरेन्द्रको हत्यापछि दिल्लीमा नेपालका राजनीतिक दलहरूलाई 12 बुँदे सम्झौतामा हस्ताक्षर गराएर भारतले नेपालमा राजतन्त्रसँग प्रतिशोध लिएको थियो। 2045 सालमा राजा वीरेन्द्रले झण्डै 20 जना वामपन्थी राजबन्दीलाई राष्ट्रियतालाई सहयोग गर्ने शर्तमा कारावास मुक्त गरिदिएका थिए। तर उनीहरू मध्ये कैयनले महाकाली सन्धि लगायत कतिपय भारतीय स्वार्थको पक्षमा लिएर आफ्नो सक्कली अनुहार देखाए। वामपन्थी नेताहरू मध्ये एक जनाले भारतीय सेना बोलाएर राजा वीरेन्द्र पाता कस्नु पर्छ भनेर बैठकमा अभिव्यक्ति दिएपछि मदन भण्डारीले उनलाई बेसरी हप्काएको र त्यस्ता शब्द फिर्ता लिन चेतावनी समेत दिएको बताइन्छ। राधाकृष्ण मैनालीले आफ्नो पुस्तकमा यो प्रसंग उठाएका छन् भने बैठकका कतिपय सहभागीहरूले त्यस बेला राजासँग सहकार्य गर्ने कि भारतसँग भन्ने निकै ठूलो बहस चर्केको बताउँछन्। 2050 साल जेठमा तत्कालीन सांसद तथा विपक्षी दल एमालेका महासचिव मदन कुमार भण्डारीको निधनप्रति दुःख व्यक्त गर्दै राजा वीरेन्द्रले दिएको समवेदना सन्देशमा भण्डारीलाई समर्पित राष्ट्रवादी तथा सिद्धान्तवादी राजनीतिज्ञ भनिएको छ। हरेक दलका प्रमुख नेताका गतिविधि बारे सूक्ष्म सूचना राख्ने
राजा वीरेन्द्रले मदन भण्डारीको उच्च मूल्याङ्कन गरेको पाइन्छ भने भण्डारीले राष्ट्रियता बारे राखेको अडानबाट राजा वीरेन्द्र प्रभावित भएको देखिन्छ। पुराना कोटहरू पनि मर्मत गराएर पहिरिने, दरबारका पुराना फर्निचरहरू समेत मर्मत गराएर पुनः प्रयोग गर्ने, एउटै लुगा 10-12 वर्षसम्म प्रयोग गर्ने, जनताको करबाट राजस्व आउने भएकोले त्यसको दुरुपयोग गर्न हुँदैन भन्ने राजा वीरेन्द्रको सरल जीवन उदाहरणीय मानिन्छ। भारतसँगको निर्भरता घटाउँदै अन्य राष्ट्रसँग आर्थिक कूटनीति बढाउनु पर्ने उनको मान्यता र योजना थियो। 2057 फागुनमा भएको ओआओ फोरमको बैठकमा उनलाई चीनले विशिष्ट अतिथिका रूपमा सहभागी गराएको थियो। त्यसबेला वीरेन्द्र तथा चीनका उच्च स्तरका नेताहरू बीच भएको संवाद निकै अर्थपूर्ण मानिएको छ। 2058 जेठ 3 गते राजा वीरेन्द्र र चीनका प्रधानमन्त्री झु रोङजी बीच काठमाडौँमा लामो, गम्भीर र गोप्य वार्ता भएको थियो। नेपालमा चीनको लगानी बढाएर आर्थिक समृद्धिको क्षेत्रमा योगदान गर्न चीन तत्पर देखियो। राजा वीरेन्द्रका बारेमा राम्ररी अध्ययन गरेका वरिष्ठ अधिवक्ता गणेशराज शर्मा र कतिपय पुराना कूटनीतिज्ञहरूले भारत तथा पश्चिमी राष्ट्रहरूको नचाहिँदो हस्तक्षेपबाट नेपाललाई मुक्त गराउन राजा वीरेन्द्रले शुरू गरेको प्रयत्न नै उनको हत्याको प्रमुख कारण हुन सक्ने विश्लेषण गरेका छन्। हिमाली जिल्लाहरूको धर्म, संस्कृति र जनजीवन बारे गहिरो अध्ययन गरेका मुस्ताङ निवासी कृष्णलाल थकालीले अमेरिकी सहयोगमा नेपालमा सञ्चालित खम्पा विद्रोह दबाउन राजा वीरेन्द्रले खेलेको भूमिकाबाट चीन निकै प्रभावित भएको बताएका छन्। नेपाललाई आधार इलाका बनाएर चीनलाई टुक्र्याउन खोज्ने अमेरिकी योजना असफल तुल्याएपछि अमेरिकी लगायतका पश्चिमा राष्ट्रहरू समेत राजा वीरेन्द्रसँग निकै रुष्ट रहेको बुझिन्छ। 2053 साल भदौको पहिलो हप्ता चीनका राष्ट्रपति जियाङ जेमिनको नियन्त्रणमा राजा वीरेन्द्र चीन भ्रमणमा गएका बेला नेपालमा ठूलो आर्थिक लगानी गर्न चीनले चासो देखाएको थियो भने नेपाल र चीन बारे विकसित हुँदै गएको नयाँ आयाम प्रति भारत र पश्चिमा राष्ट्रहरू निकै सशंकित भएको पाइन्छ। राजा वीरेन्द्रको हत्याकाण्डमा यी सबै घटनाक्रम जोडिएको हुन सक्ने कतिपयको विश्लेषण छ।